नमस्कार, विकास बसमा यहाँलाई स्वागत छ। नेपाल धितोपत्र बोर्डले सार्वजनिक सेयर निष्कासनसँग सम्बन्धित एउटा नयाँ विषय थपेको छ, बुक बिल्डिङ विधि, जुन नयाँ निर्देशिका सार्वजनिक गरेको छ। त्यसले धेरै लगानीकर्ताहरूमा धेरै किसिमको चासो सिर्जना गरेको छ। कतिले यो 100 रुपियाँमा पाउने सेयर अब अधिक मूल्यमा बेच्ने विधि अपनाएर सरकारी निकायले अथवा नेपाल धितोपत्र बोर्डले गलत काम गर्यो पनि भनिरहेका छन्। हामीले समाचारहरूको कमेन्टहरूमा आम पाठकका त्यो प्रतिक्रियाहरू पाइरहेका छौँ भने कतिले चाहिँ स्वाभाविक रूपमा यो चाहिँ ठिक गतिमा अगाडि बढेको छ धितोपत्र बोर्ड, किन भन्दा जो पुराना कम्पनी छन् जो अहिले चाहिँ पब्लिकमा सेयर इस्यु गरेका छैनन्, उनीहरूले प्रिमियम मूल्यमा बुक बिल्डिङ एउटा विधिबाट, एउटा पारदर्शी विधि प्रक्रियाबाट मूल्य तय गरेर उनीहरूले सेयर निष्कासन गर्न सक्छन् भन्ने टाइपको अभिव्यक्तिहरू पनि दिएका छन्। खास कुराहरू के छन् त? यस विषयमा आज हामी कुरा गर्दैछौँ नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक निरज गिरी सर र डिस होमका प्रबन्ध निर्देशक सुदीप आचार्य, दुवैजनालाई विकास बसमा स्वागत छ। धन्यवाद रामकृष्णजी। धन्यवाद। सुरुमा मैले निरज सरसँग नै कुरा गरिहालेँ। यो बुक बिल्डिङ विधि भनेको के हो? एक किसिमले सिम्पल ढङ्गले बुझाइदिनुहोस् न पब्लिकलाई। होइन, यसलाई चाहिँ भनौँ न, अब लेम्यान टर्ममा हामीले बुझाउँदाखेरि चाहिँ कस्तो हो भने बजारले नै सेयरको मूल्य निर्धारण गर्ने विधि हो भन्ने किसिमले चाहिँ बुझ्छौँ होइन। भन्नाले चाहिँ यसमा के हुन्छ त भन्दा अहिलेको विधिमा चाहिँ नि हामीले फेस भ्यालुमा चाहिँ सेयर निष्कासन गर्छौँ होइन। भनेको अहिले हाम्रो 100 रुपियाँ छ। बुक बिल्डिङमा भनेको चाहिँ के हो त भन्दाखेरि जो ठुल्ठुला संस्थागत लगानीकर्ताहरू हुन्छ उनीहरूसँग छलफलको आधारमा एउटा मूल्य तय हुन्छ र त्यो मूल्यमा चाहिँ सेयर निष्कासन गरिन्छ भने यसलाई चाहिँ बुक बिल्डिङ गर्छौँ। र यो बुक बिल्डिङ भनेको चाहिँ के त भन्दाखेरि प्राइस बिल्ड गर्ने हो कि बुकको चाहिँ जुन प्राइस हो नि त्यो प्राइस बिल्डिङ गर्ने हुनाले चाहिँ यसलाई बुक बिल्डिङ भन्छौँ। र बुक बिल्डरहरूलाई चाहिँ हामी भनौँ न बुक बिल्डर भनेर भन्छौँ होइन। जसले चाहिँ नि जो ठुला ठुला संस्थागत लगानीकर्ताहरू हुन्छन् जसले चाहिँ एउटा भाग लिनुहुन्छ तिनीहरूलाई चाहिँ हामी बुक बिल्डर भनेर भन्छौँ। त्यसैले लेम्यान टर्ममा चाहिँ भन्दा यसलाई साधारण रूपमा बुझ्नु पर्दा चाहिँ नि बजारले सेयरको मूल्य निर्धारण गर्ने विधि हो भन्ने रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ। जस्तो यो विधि आइसकेपछि, यसको प्रयोग भइसकेपछि बजारमा कस्तो किसिमको परिवर्तन देख्न सक्छौँ हामी? होइन, यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि भनौँ न, अब कुनै पनि संस्था भनौँ न एउटा पब्लिक लिमिटेड कम्पनी स्थापना भइसकेपछि होइन, अब त्यो पब्लिक लिमिटेड कम्पनी स्थापना गर्ने प्रमोटर्सहरूले एउटा कम्पनीलाई चाहिँ नि एउटा सर्टन लेभलमा पुर्याउनुहुन्छ होइन। त्यसमा चाहिँ उहाँले आफ्नो इक्विटी हुन्छ, उहाँहरूको डेट हुन्छ, त्यो सबैको मिक्सबाट चाहिँ उहाँले कम्पनीलाई एउटा लेभलमा पुर्याइसकेपछि उहाँहरू पब्लिकमा जाने भन्नुहुन्छ। र अब के भने त्यो कम्पनीलाई जो राम्रो छ तिमी 100 रुपियाँमा सेयर बेच भन्दाखेरि त्यो न्यायचित होइन नि होइन। किनभने उहाँहरूको आफ्नो मेहनत छ, उहाँहरूको आफ्नो पसिना छ, त्यसैले त्यो कम्पनीको प्राइस त उहाँहरूले पनि त पाउनुपर्छ नि भन्ने हिसाबले चाहिँ संसारभरि यो बुक बिल्डिङ प्रोसेसमा चाहिँ गएको हो होइन। त्यो हिसाबले चाहिँ नि यसलाई अगाडि बढाइएको हो। र मुख्य रूपमा चाहिँ यसले के गर्छ त भन्दाखेरि भनौँ न, जस्तै अहिले पनि हामीले देखेको छौँ नि 100 रुपियाँमा चाहिँ पब्लिकमा सेयर इस्यु हुन्छ होइन। र लिस्टिङ भइसकेपछि कारोबार हुँदाखेरि 200, 300, 400मा कारोबार हुन्छ भने त त्यो जुन प्राइस छ नि त्यो त प्रमोटरहरूले लुज गरेको प्राइस हो नि, अथवा चाहिँ त्यसको इन्भेस्टर्सहरूले कि जो इन्भेस्ट गर्नुहुन्छ नि भनेको त्यसमा पब्लिक आइसक्यो भने पनि पब्लिक पनि त अब सेयर होल्डर भयो नि, उनीहरूले पनि लुज गर्ने प्राइस हो कि। त्यसैले त्यसको प्राइस त मार्केटले त्यति तिर्न तयार रहेछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ कि। त्यसैले यो विधि भनेको चाहिँ एउटा फेयर प्राइस, कम्पनीको फेयर प्राइस गरेर पब्लिकमा जान दिने विधि हो होइन। र यसमा चाहिँ नि अब प्राइस भनौँ न निर्धारण भइसकेपछि त्यो बजारले नै गरेको हो नि त होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ नबिक्ने भन्नु भोलि बिक्री नहोला भन्ने प्रश्नहरू चाहिँ नि आउँदैन। जस्तो अहिले चाहिँ तपाईँहरूले जुन विधि अपनाउनु भएको छ, बुक बिल्डिङ विधिलाई लिएर आउनु भएको छ, यसको खास उद्देश्य चाहिँ के छ? होइन, उद्देश्य भनेको त हाम्रो भनौँ न मुख्य रूपमा अब 2-3वटा छ। मुख्य त के भने कम्पनीको प्राइस चाहिँ 100 रुपियाँ फेस भ्यालुमा जो राम्रो कम्पनी छन् होइन। राम्रो भन्नाले चाहिँ के, जसले पर्फर्म गरिरहेको छ होइन। जस्तै अब हाम्रोमा बैंक वित्तीय संस्थाहरू अथवा बिमा कम्पनीहरूलाई त पब्लिकमा भनौँ न उनीहरू त्यो कम्पनी दर्ता हुँदाखेरि नै
रेगुलेटरले के भन्छ भन्दा यति समयमा तिमी पब्लिकमा जानुपर्छ भनेर भन्छ। त्योभन्दा बाहेकका कम्पनीहरू पनि छन् हैन, जो चाहिँ नि राम्रो पर्फर्म गरिरहेका छन् तर चाहिँ नि उनीहरू पब्लिकमा जान हिचकिचाइरहेको अवस्था छ भनेपछि त्यस्तो कम्पनीहरूलाई पनि बजारमा ल्याउने, किनकि हाम्रो बजारको हामीले हेर्यौँ भने यो चाहिँ ब्याङ्क वित्तीय संस्थाको बजार जस्तो भइरहेको अवस्थामा हाम्रो मुलुकमा चाहिँ नि राम्रा कम्पनीहरू पनि प्राइभेट सेक्टरमा छन् तर विविध कारणवश उहाँहरू पब्लिकको रूपमा कन्भर्ट भएर पब्लिकमा चाहिँ सेयर इस्यु गर्न इच्छुक हुनुहुन्न भने त्यस्तो कम्पनीहरूलाई लिएर आउने केही उदाहरणको रूपमा दिन चाहे जस्तो एउटा चाहिँ ठुलो ब्रान्डको रूपमा इस्टाब्लिश भएको छ डिस होम। आज हाम्रोसँग सुदीप सर पनि हुनुहुन्छ, अथवा एक किसिमले भन्यो भने अब पावर नेपाल होला, अथवा सूर्य नेपाल होला, अथवा चाहिँ गोर्खा बुरहरी होला, अथवा चाहिँ मनोकामना केबुल कार होला हैन। यस्तो जुन बजारमा इस्ट्याब्लिश ब्रान्ड हो जसले फाइनेन्सियली राम्रो पर्फर्मेन्स गरिरहेको छ, अब इभन यानसेल होला, यस्ता कम्पनीहरूलाई लक्षित गरेर तिनीहरूलाई मार्केटमा आउँदाखेरि त्यहाँका प्रवर्तकहरू पोजिटिभ हुन्, उत्साहित भएर आउन सकुन् भन्ने किसिमको उद्देश्य हो तपाईहरुको? हजुर, यो पनि हो। किनभने चाहिँ भनौँ न हामीले धेरै अगाडिदेखि हाम्रो बजारमा रियल सेक्टर कम्पनीहरू आउनु पर्यो, किनभने संसारको बजारको हामीले हेर्यौँ भने चाहिँ नि फाइनेन्स कम्पनीहरू कम हुन्छ, रियल सेक्टर कम्पनीहरू बढी हुन्छ हैन। त्यसैले चाहिँ अनि त्यो अवस्थामा मात्र हाम्रो के हुन्छ भन्दाखेरि स्टक मार्केटलाई चाहिँ इकोनोमिक ब्यारोमिटरको रूपमा चाहिँ हेर्न सकिन्छ। अहिले चाहिँ फाइनेन्सियल सेक्टरको ब्यारोमिटर भएको सन्दर्भमा हामीले चाहिँ एफएनसीसीआईसँग धेरै लामो छलफलहरू गरेको थियौँ। भनेपछि कसरी चाहिँ हामीले भन्यो रियल सेक्टर कम्पनीहरूलाई चाहिँ बजारमा ल्याउन सकिन्छ भन्दाखेरि चाहिँ एउटा हर्डलको रूपमा उहाँहरूले चाहिँ यो अहिलेको जुन पब्लिकमा जाने मेकानिजम छ, यो प्राइसिङको मेकानिजम छ, यो पनि एउटा हर्डल हो भने यो मात्र त होइन, अरू पनि थिए तर यो पनि एउटा हो भनेपछि यसलाई कसरी गर्न सकिन्छ भनेर हामीले अध्ययनको क्रममा र अन्तर्राष्ट्रिय अभ्यासहरू समेत हेरेर उहाँहरूलाई पनि आउने एउटा वातावरण चाहिँ हामीले सिर्जना गरेको हो। ठिक छ, सुदीप सरसँग म जोडिन चाहन्छु। सुदीप सर, तपाईहरुले कसरी लिनुभयो त अहिले जुन धितोपत्र बोर्डले सार्वजनिक गर्यो बुक बिल्डिङ विधिलाई, यसलाई तपाईहरुले राम्रो रूपमा लिनुभएको छ अथवा यो चाहिँ अझै तपाईहरुलाई शंका गर्ने अथवा अप्ठ्यारो स्थिति छ? अनि यो त एकदमै अब वेलकमिङ गेस्टर हो हैन। अब अहिलेसम्म यसरी चाहिँ नजानु अथवा यत्रो टाइम लाग्नु नै एउटा अब आश्चर्यजनक लागिरहेको थियो हैन। यत्रो वर्ष भइसकेको छ नि त, शेयर मार्केट चाहिँ हाम्रो नेपालमा पनि एस्टाब्लिश भएको पनि धेरै भइसक्यो। त्यो हिसाबले यो त एकदम वेलकमिङ छ, यो गर्नै पर्ने। अब हामीलाई पनि भनौँ न, हामी अझै अगाडि चाहिँ हामी तयार हुन्थ्यौँ होला। हाम्रै ग्रुपमा पनि अरू कम्पनीहरू पनि छन् हैन, उनीहरूलाई पनि यो एउटा प्रोत्साहनको रूपमा चाहिँ मैले हेरेको छु। अहिले त हामी डिस होमकै भनौँ न डिस मिडिया नेटवर्ककै कुरा गर्दाखेरि चाहिँ हामी आइपिओमा जाने भनेर हामीले धेरै अगाडिदेखि डिसाइड गरेका थियौँ। तर त्यो डिसिजनमा पनि एउटा कारणले चाहिँ हामी चाहिँ मिनिमममा जाने भनेर हामी किन भन्यौँ भन्दाखेरि 10% मात्रै चाहिँ हामी आइपिओमा जाने भनेर हामीले किन प्लान गर्यौँ भन्दा त्यसले भ्यालु खासै जेनेरेट नगर्ने, लङ्गर टर्म मात्रै चाहिँ यसले एसोसिएट गर्छ भन्ने हामीले देख्यौँ होइन। त्यो भएर हामी मिनिमम लेभलमा हामी गयौँ। यदि अब बुक बिल्डिङको अवस्था आएको भए हामी अलिकति चाहिँ अझै जेनरस हुन सक्थ्यौँ जस्तो लाग्छ। जस्तो तपाईहरुले एक लेभलले अगाडि नै एनाउन्स गरिसक्नु भएको छ कि हामी 10% चाहिँ शेयर इस्यु गर्छौँ पब्लिकलाई भनेर। अब जुन नयाँ विधि आएको छ बुक बिल्डिङ विधि, यो विधि पछि तपाईहरु अब आफ्नो हिस्सा बढाउने अथवा चाहिँ अहिले आएको नयाँ मोडलमा रेडी हो? अब एउटा प्रक्रियागत कुरा पनि छ हेर्नुहोस् हैन। अब यो बुक बिल्डिङको आएको छ तर अब यसको कार्यान्वयन पछि कस्तो हुन्छ त्यो पनि हाम्रो लागि इम्पोर्टेन्ट छ। किनभने हामी अगाडि बढ्ने भनेर एक हिसाबले प्लानिङ गरिसकेका छौँ हैन। फाइनान्शियल प्लानिङदेखि लिएर प्रक्रियागत उसमा चाहिँ अगाडि बढिसकेको अवस्था छ। त्यही भएर हामीले यसलाई युटिलाइज गर्न सक्छौँ कि सक्दैनौँ भनेर अब एकचोटि हामी हेर्छौँ। निरज सरसँग जोडिहालेँ सर। निरज सर, जुन कम्पनीहरू अहिले चाहिँ एकदमै प्रारम्भिक रूपमा जस्तो डिस होमको जस्तो एकदमै नोमिनल जम्मा 10% मात्रै पब्लिक शेयर इस्यु गर्छु भनेर अगाडि बढ्नु भएको छ, उहाँहरू चाहिँ पहिला पुरानो प्रक्रियाबाट जान लाग्नु भएको थियो, फेस भ्यालुमै शेयर निष्कासन गर्न लाग्नु भएको थियो। अब तपाईले नयाँ निर्देशन ल्याइसक्नुभयो, त्यो निर्देशनलाई फलो गर्छु हामी नयाँ विधिबाट आउँछौँ भनेर डिस होम अथवा अरू पाइपलाइनमा रहेका कम्पनीहरूले प्रयास गरे भने धितोपत्र बोर्डले कसरी सम्बोधन गर्छ? होइन, त्यो त पाइहाल्छ नि, किनभने यो त कम्पनीको कुरो हो। पहिला एउटा विधि थियो, त्यो विधिहरू अनुसार चाहिँ आउँछु भन्नु,
अब नयाँ विधि आएर त्यसको क्राइटेरियाहरू पुरा हुन्छ भने म नयाँ विधिबाट चाहिँ नि अप्लाई गर्छु भन्न त नपाउने भन्ने छैन, पाउनुहुन्छ कि नपाउनु। एउटा कुरो निरज सर तपाईँले बताइदिनुहोस् कि यो साधारण सेयर निष्कासन गर्ने मामिलामा धितोपत्र बोर्डले स्पष्ट र एकरूपतापूर्ण विधि अपनाउन नसकेको जस्तो देखियो नि। होइन, यसलाई त्यसरी हेरिदिनु भएन। भनेको अब भनौँ न, अब यो त हाम्रो मात्र होइन, संसारको क्यापिटल मार्केट त इभल्भ हुँदै जान्छ नि होइन। कुनै पनि भनौँ न एउटा मात्र स्टेलमेट जस्तो त हुँदैन। त्यसैले चाहिँ यो त इभल्भ हुँदै जाँदाखेरि नयाँ नयाँ अभ्यासहरू आउँछ। ती अभ्यासहरूलाई चाहिँ हामीले भनौँ जस्तै तपाईँको यो आइएसको भन्ने छ होइन, इन्टरनेसनल अर्गनाइजेसन फर सेक्युरिटिज कमिसन भन्ने छ। यसले चाहिँ विभिन्न प्रिन्सिपल्सहरू चाहिँ प्रतिपादन गर्छ कि होइन। अब हामी पनि त्यसको चाहिँ अहिले एसोसिएट मेम्बर छौँ भनेपछि यो आइएसकोमा पनि छलफल हुँदै विभिन्न यो भनौँ उसको प्रिन्सिपल्सहरूबाट चाहिँ आउँदै आउँदै इभल्भ हुँदै आएको कन्टेक्स्टमा हाम्रो मार्केट पनि हामी एउटा इन्टरनेसनल भनौँ हामी विदेशी लगानीकर्ताहरू लिएर आउनुपर्छ नेपालमा भन्ने सन्दर्भमा चाहिँ हामीले पनि त्यसलाई चाहिँ प्रतिपादन गर्दै जानुपर्छ होइन। र तर के भने त्यो प्रिन्सिपललाई हाम्रो नेपाली भनौँ न हाम्रो ल अफ द ल्यान्ड अनुसारमा चाहिँ लिएर जान हाम्रो मार्केटको अवस्था अनुसार त्यसैले हामीले चाहिँ नि दुविधा गरेको चाहिँ होइन। भनेको मैले दुविधा कहाँनेरि भनेको भने नि सर, जस्तो अहिले पनि के छ भने ब्याङ्क तथा वित्तीय संस्था अथवा बिमा कम्पनीहरू 3 वर्ष 5 वर्ष जति पुराना कम्पनी भए पनि उनीहरूले साधारण सेयर निष्कासन गर्नै पर्छ। साधारण सेयर निष्कासन गर्नुभन्दा पहिला उनीहरूले कमाएको प्रफिट प्रमोटरलाई वितरण गर्न पनि पाइँदैन। उनीहरूले चाहिँ त्यो रिजर्भमा राख्नुपर्छ र उनीहरूले पनि सेयर निष्कासन गर्दा अङ्कित मूल्यमै सेयर निष्कासन गर्नुपर्छ। हामीले देखिरहेछौँ त्यहाँ जस्तो जलविद्युत कम्पनीहरू जसले चाहिँ केही वर्ष पुराना थिए, उनीहरूले कमाएका थिए भने उनीहरूले प्रमोटरलाई अर्ले लाभांश बाँडेर रिजर्भ चाहिँ लगभग रित्तो बनाएर होइन, सञ्चित कोष चाहिँ लगभग रित्तो बनाएर फेरि फेस भ्यालुमा 100 रुपियाँमै सेयर निष्कासन गरिरहेका छन्। एकातिर यो द्वैत अभ्यास थियो भने अर्कोतिर अब तपाईँले यो बुक बिल्डिङ विधि लिएर आउनुभयो जसले साधारण सेयरमै प्रिमियम मूल्य राखेर चाहिँ कम्पनीहरूले सेयर निष्कासन गर्ने भए। यसले गर्दा त अलिकति पब्लिकमा पनि एक लेभलको कन्फ्युजन क्रिएट हुन्छ कि होइन। यसलाई यसरी हेर्नु पर्ला। यो चाहिँ कस्तो भने तपाईँको अब भनौँ न अब ब्याङ्क वित्तीय अथवा बिमामा चाहिँ उनीहरूको रेगुलेटरको अघि पनि मैले भने रेगुलेटरले एउटा चाहिँ कन्डिसन लाइसेन्सिङ कन्डिसनै छ नि, तिमी चाहिँ नि यतिमा पब्लिकमा जानुपर्छ भन्ने होइन। र अब हामीले त त्यसलाई कसरी पनि हेर्नु पर्यो भने ब्याङ्क वित्तीय संस्थाले नाफा कमाउने भनेको त त्यसमा भनौँ न त्यसलाई हामीले सेग्रिगेट कहाँ गर्नु पर्यो त भन्दा जस्तै अब डिस होमकै कुरा गरौँ न, डिस होमले चाहिँ नि आफ्नो भनौँ न उद्योगलाई चाहिँ स्थापना गर्दै लाँदाखेरि त्यसमा च्यानलाइज गर्ने भनेको त प्रमोटरको पैसा र त्यसपछि के हुन्छ त लोन होला होइन। भनेको डेट इक्विटी रेसियो एउटा गरेर हुन्छ। अब हामी ब्याङ्कमा हेऱ्यौँ भने त त्यहाँ के हुन्छ त प्रमोटरको पैसा मात्रै च्यानलाइज गर्ने हो त उहाँहरूले होइन नि। त्यहाँ त उहाँहरूले त के गरे हुन्छ त पब्लिकको पैसा अलरेडी होइन चाहिँ उठाएको हुन्छ भनेपछि त्यो कुरालाई पनि हामीले मनन त गर्नु पर्यो नि होइन। भनेको एकातिर भनौँ न प्रमोटरहरूले आफ्नै पैसा चाहिँ च्यानलाइज गरेर एउटा उद्योगलाई एउटा लेभलमा ल्याउनु भएको छ, उतापट्टि पनि भनौँ न प्रमोटरहरू र आफ्नो डेट इक्विटीबाट गरेको भए त्यो एउटा लेभल प्लेइङ फिल्ड हुन्थ्यो होला होइन। त्यसैले चाहिँ यी पाटोहरूलाई पनि हामीले विचार चाहिँ गर्नुपर्छ। हुन त यो मेरो लेम्यान सोचाइ मात्र हो होइन, तर यसलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दा रेगुलेटरले तिमीलाई लाइसेन्स दिँदा नै तिमी 2 वर्षमा पब्लिकमा जानुपर्छ भनेर चाहिँ लाइसेन्स दिएको हुन्छ होइन। भनेपछि त्यो अनुसार चाहिँ नगर्ने 5-6 वर्ष चाहिँ डिले गर्ने अनि मेरो प्रफिट यति छ अब मलाई चाहिँ नि मेरो यत्रो रिजर्भ छ म जान्न पाउनुपर्छ भन्दाखेरि त्यो कतिको उपयुक्त हो। किनकि त्यहाँ एउटा कन्डिसन त अलरेडी भाइलेसन भइसक्यो नि त। 2 वर्ष जानुपर्ने भने 2 वर्षमा नजाने अनि मैले यति नाफा कमाएँ भन्दा त त्यो भन्नु र अब डिसोनकै एक्जाम्पल हेरौँ न, उहाँहरूले 6 वर्ष 7 वर्ष 8 वर्ष लगाएर कम्पनी एउटा लेभलमा ल्याएपछि अब चाहिँ म पब्लिकमा जान्छु भन्दाखेरि त्यो डिफरेन्सेसहरूलाई पनि हामीले हेर्नुपर्छ जस्तो चाहिँ मलाई यो चाहिँ यो मेरो लेम्यान हो यो यसरी चाहिँ मलाई हेर्नुपर्छ जस्तो लाग्छ। ठिक छ, म सुदीप सरसँग यही कुरा जोड्न चाहन्छु। त जस्तो तपाईँ चाहिँ मलाई लाग्छ कामना सेवा विकास ब्याङ्कको अध्यक्ष पनि हुनुहुन्छ। मलाई पनि निरज सरको कुरा चाहिँ उपयुक्त नै लाग्यो। जस्तो तपाईँलाई लाग्दैन अब जस्तो ब्याङ्कहरूले सेयर निष्कासन गर्ने विधि अथवा तपाईँले अब डिस होमको लागि सेयर निष्कासन गर्दै हुनुहुन्छ त्यो विधि जुन विधिमा जाँदै हुनुहुन्छ त्यो चाहिँ मार्केटमा अहिले डुअल स्ट्यान्डर्ड जस्तो लाग्दैन? अब होइन मैले हेर्दाखेरि डुअल स्ट्यान्डर्ड भन्दा पनि एकदम जायज कुरा उठाउनु भयो होइन निरज सरले। एउटा त अब ब्याङ्कहरूको फेरि चाहिँ आइपिओ जाने चाहिँ ऊ पनि धेरै कम पनि छन् होइन, प्र्याक्टिकली पनि
भनौँ न प्र्याक्टिकल प्र्याग्मेटिक भएर हेर्दाखेरि। तर लाइसेन्सिङ एउटा निकायले लाइसेन्सिङ दिएर सर्टन कन्डिसन राखेर दिएको अवस्था छ भने हामीहरूको अलिकति फरक छ। हामीलाई चाहिँ 10 वर्ष लगाएर हामीले बिल्ड गर्यौँ कम्पनीलाई, ल हामीले प्रफिटेबल बनाएर हामीले चाहिँ बुक्स देखाएर हामीले चाहिँ काम गर्दैछौँ होइन। त्यसमा निरज सरले भने जस्तै हामीले चाहिँ इन्भेस्टमेन्ट सबै ब्याङ्कको लोन र प्रमोटरको इक्विटीकै आधारमा चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। त्यसले गर्दाखेरि त्यसको भ्याल्यु हुन त म त फेरि ब्याङ्किङ इन्डस्ट्रीतिर पनि अब एसोसिएट त भएँ होइन, कामना सेवा विकास ब्याङ्कको अध्यक्ष पनि छु। तर त्यताबाट हेर्दाखेरि चाहिँ एउटा कन्डिसन प्रि कन्डिसनमा काम गर्नु र जस्तो हाम्रो त कन्डिसनमा होइन नि, हामीले त 100 रुपियाँमै बेच्नुपर्छ भन्ने छैन, अथवा चाहिँ के अरे आइपिओमा चाहिँ यति वर्षमा गइहाल्नुपर्छ भनेर लाइसेन्स लिएको त होइन होइन डिसोमको केसमा। त्यसले गर्दाखेरि हामीले चाहिँ भ्यालु पाउने उपाय जुन यो निकालिदिनु भएको छ त्यो त एकदम सराहनीय छ। यसले गर्दाखेरि भोलि अरू इन्डस्ट्रीहरू अघि पनि भन्नुभयो नेपालमा सबै चाहिँ स्टक एक्सचेन्जले चाहिँ त्यो इकोनोमीको मापदण्ड नै देखाउँदैन, किनभने त्यहाँ ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ मेजोरिटी छ, ब्याङ्किङ इन्सुरेन्स पार्टकै मेजोरिटी छ, जबकि अरू इन्डस्ट्रीहरूको चाहिँ एकदम नमिनल पार्टिसिपेसन छ। अब यसरी बुक बिल्डिङबाट चाहिँ अरूलाई पनि इन्करेजमेन्ट भयो, हामीले यत्रो लगानी गरेको स्वेट ब्लड एन्ड स्वेट भनौँ न, त्यसको भ्यालु केही न केही निस्कियो, अथवा कम्पनीको भ्यालु त छ नि त, त्यसको भ्यालु केही न केही आधारमा निस्किन सक्यो भने मेरो विचारमा अरू इन्डस्ट्रीहरूलाई पनि यसले चाहिँ ठुलो ढोका खोलिदिन्छ जस्तो मलाई लाग्छ। जस्तो निरज सरले अहिले स्पष्ट पारिसक्नु भयो कि तपाईँहरू नयाँ विधिबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। अब तपाईँहरू 10% को ठाउँमा 20%, 30% सेयर इस्यु गर्न, अथवा चाहिँ अब 100 को सट्टा 100 मा केही प्रिमियम थपेर अगाडि बढ्ने मोडमा हुनुहुन्छ? अब एउटा कुरा चाहिँ अब हामी अलिकति अगाडि बढिसकेको भएर मैले चाहिँ हाम्रो बोर्डमा पनि यसरी कुरा राख्नै पर्छ होइन, हामी कुन बाटो लाग्ने भन्ने कुराहरू। एउटा हामीलाई चाहिँ के भने हामी सकेसम्म चाँडै जाउँ, सो द्याट हामीलाई धेरै काम गर्नु छ के। तपाईँले हेर्नुभयो भने डिसोमको हामीले अहिले अब फाइबर नेट भनेर पनि सुरु गरेका छौँ होइन, र अरू विभिन्न सेक्टरमा पनि हात हालिरहेका छौँ डिसोमकै अन्तर्गतमा। त्यसले गर्दाखेरि हामीलाई चाहिँ भोलि क्यापिटल रिक्वायरमेन्टमा पब्लिकको सपोर्ट भयो भने एउटा चाहिँ अर्को लेभलमा हामी पुर्याउन सक्छौँ भन्ने हामीलाई चाहिँ कन्फिडेन्ट भएर हामी अगाडि बढ्या हो। अब यसलाई एकदम के भन्छ हामीले के गर्छौँ भन्ने कुरा चाहिँ अब एक्चुअली अझै भर्खर यो पनि भर्खर आएको हो नि त, हिजो भर्खर चाहिँ निर्देशिका आएको छ, त्यसलाई हेरेर यो कतिको प्र्याक्टिकल छ। अब यसमा पनि नयाँ भएको भएर कहिलेकाहीँ त्यो नयाँ बाटो बनाउँदाखेरि समय चाहिँ अलिक धेरै लाग्छ क्या। तपाईले अहिले भने यो राम्रो बाटो हो, यसले त झन् थप पुँजी परिचालन गर्न, थप प्रिमियम जेनेरेट गर्न हैन, यसले त जुन विधि आएको छ यो त एकदमै राम्रो छ। तपाईँ एकजना अब त्यहाँको कार्यकारी प्रमुख पनि हुनुहुन्छ र त्यहाँको एउटा डेडिकेटेड प्रमोटर पनि हुनुहुन्छ, त्यो कारणले तपाईँले पर्सनल ओपिनियन त बोर्डमा लान सक्नुहुन्छ नि। ल सेबोनले यो विधि ल्यायो, यो विधिको कारणले कम्पनीलाई यहाँनिर सपोर्ट गर्छ, हामी यसरी मुभ गरौँ भन्ने एउटा तपाईँको पर्सनल ओपिनियन त हुन्छ नि, बोर्डको डिसिजन बाँकी छ। तपाईँले यतिखेर केही भन्न सक्नुहुन्छ? पर्सनल ओपिनियनमा त हामी बुक बिल्डिङमा जानुपर्छ भन्ने मेरो ओपिनियन बनिसक्यो होइन। योभन्दा अगाडि पनि हामीले प्रिमियम नै लिएर जाने कि भनेर हामीले एकचोटि यो पनि गरेका हौँ, नगरेको होइन। तर त्यो गर्दाखेरि पनि त्यसका फेरि आफ्नै टेक्निकलिटिजहरू अलिकति अरूले गर्दाखेरिको चाहिँ टाइम कन्जम्सन आदि इत्यादिलाई हेरेर हामी चाहिँ अलिकति सजिलो उपाय जाउँ भनेर खोजेका हो। अभियसली भनौँ न, एउटा चाहिँ म एउटा प्रमोटर एउटा इन्भेस्टर भएको हिसाबले मैले मेरो कम्पनीको भ्यालु चाहिँ बढी आओस् भन्ने चाहन्छु, र त्यो बाटो चाहिँ खुलेको छ र त्यो सहज छ भने म त्यही बाटो लाग्छु नि, अर्को बाटोमा लाग्नुपर्ने मलाई जरुरतै छैन। ठिक छ, म निरज सरसँग जोडिन चाहन्छु। जस्तो तपाईँले जुन बुक बिल्डिङ विधि अपनाउनु भएको छ नि, यो विधि निकै लामो छैन? लामो भन्नाले यो हुने नै लामो हो होइन। यसको भनौँ न बुक बिल्डिङ भन्न साथै त ठ्याक्कै गरेर ढ्याक्कै गरिहाल्ने जस्तो होइन होइन। यसमा चाहिँ भनौँ डकुमेन्टेसन हुनु पर्यो, त्यसपछि चाहिँ तपाईँको बुक बिल्डरहरूसँग छलफल गर्नु पर्यो, बुक बिल्डरहरूले चाहिँ नि एउटा प्राइस दिन्छ होइन, त्यो प्राइसको आधारमा चाहिँ बिडिङ गर्ने मेकानिजम क्रिएट गर्नु पर्यो। अनि त्यो भइसकेपछि पहिला अब भनौँ न जो बुक बिल्डरहरूले लिने भन्नुभएको छ उहाँहरूले लिनुहुन्छ, अनि त्यो लिइसकेपछि एउटा कट अफ प्राइस आउँछ, अनि त्यो कट अफ प्राइसमा चाहिँ पब्लिकमा जाने भन्नाले त्यो एउटा चाहिँ प्रोसेस यसको चाहिँ नि
प्रोसेस हो के। त्यसैले यो प्रोसेस त हामीले पुरै फलो गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि लामो भनेको त अब कस्तो भने यो त भर्खर हाम्रो कार्यविधि नै आयो, यसलाई इम्प्लिमेन्टेसनमा लाँदै गरेपछि त, किनभने मैले अघि नै भने हरेक चिज स्ट्याटिक हुँदैन होइन। त्यसैले यसलाई त इम्प्लिमेन्टेसनमा गइसकेपछि काहीँ चाहिँ लामो लाग्ने अथवा भनौँ न कुनै यो पार्ट चाहिँ छुट्याउन सकिन्छ भन्ने देखियो भने त्यसलाई त हामी चेन्ज गर्दै लिएर जान्छौँ नि। तर यसमा चाहिँ के भने यो बुक बिल्डिङको बेसिक प्रिन्सिपललाई चाहिँ हामीले छोड्न चाहिँ मिल्दैन होइन, जुन भनौँ बेसिक्सहरू हुन्छ नि। त्यसैले अहिले हेर्दाखेरि लामो देखेको पनि कतिपय चाहिँ यी बेसिक प्रिन्सिपल्सहरू हुन् होइन। अब बेसिक प्रिन्सिपल्समा हामीले कुनै चिज चाहिँ यति दिन गर्नुपर्छ भनेको चाहिँ भोलि त्यो त्यति दिन नपर्ने रहेछ भने त्यसलाई त छुट्याउन सकिन्छ। त्यसैले यो त अब त्यही इम्प्लिमेन्टेसनमा गएपछि रिभ्यू गर्दै जाने हो। जस्तो धेरै कम्पनीहरूको फिलिङ के छ जसले साधारण सेयर निष्कासन गरेका छन् पब्लिकमा, उनीहरूले यो साधारण सेयर निष्कासन गर्ने प्रक्रिया अलरेडी निकै लामो भयो, निकै खर्चिलो पनि भयो भन्ने किसिमको भोगाइ छ, बुझाइ छ। अझ यो बुक बिल्डिङ विधि चाहिँ त झन् त्योभन्दा पनि धेरै लामो, त्योभन्दा पनि धेरै खर्चिलो, धेरै डकुमेन्टेसन गर्नुपर्ने, धेरै कुरा चाहिँ के भन्छ एकदमै यो खुलस्त बनाउनु पर्ने अवस्था हुन्छ। यसले समय पनि बढी लिने र खर्च पनि बढी हुने हुन्छ कि भन्ने चासो होइन। यो हुँदैन, किनभने भनौँ न आखिर बुक बिल्डिङमा पनि तपाईँको अहिलेकै मेकानिजम त त्यही हो नि। भनेको खालि के भन्दाखेरि अहिले विवरण पत्र धितोपत्र बोर्डमा ल्याएर गरिन्थ्यो भने अब चाहिँ के भने त्यो जुन विवरण पत्र एउटा बनाइन्छ त्यो चाहिँ नि बुक बिल्डरहरूलाई दिने होइन। त्यसपछि उहाँहरूले चाहिँ उहाँहरूसँग बसेर छलफल गर्ने, त्यसको आधारमा चाहिँ नि प्राइसको रेन्ज निकाल्ने भनेपछि र त्यसपछि बिडिङमा जाने भनेपछि त त्यस्तो लामो चाहिँ लाग्दैन कि। अहिलेकै मोडलमा खालि एउटा के भन्दाखेरि अहिले रेगुलेटरका मात्र आइन्थ्यो होइन। अब चाहिँ के भने रेगुलेटरका आउँदाखेरि त अब के हुन्छ भन्दाखेरि सबै कन्फर्म भएर आइसकेको हुन्छ नि त। जुन रेगुलेटरका हामीले हेर्ने टाइमहरू चाहिँ लाग्थ्यो त्यो टाइम चाहिँ त आखिर पर्टेल हुन्छ, किनभने त्यो टाइममा त उहाँहरूले सबै बुक बिल्डरहरूसँग छलफल गरेर एउटा प्राइसमा ल यो प्राइस भनेर आइसकेको हुनाले यो लामो झन्झटिलो चाहिँ हुँदैन होइन। र कस्टको पनि हामीले त भनौँ न अब अप्लाई गर्ने भनेको यसमा चाहिँ हामी टेक्नोलोजी नै युज गर्छौँ होइन। बिडिङ गर्ने चाहिँ हामीले अहिले त्यो बुक बिल्डिङमा नेप्सेले चाहिँ त्यो बिडिङको चाहिँ नि मेकानिजम क्रिएट गर्छ भनेर भनेका छौँ होइन, उहाँहरूसँग छलफल गरेर। त्यसैले त्यो बुक बिल्डरहरूले त्यो बिडिङ गर्ने चाहिँ त्यसमा आउँछ। त्यसपछि पब्लिकमा जाँदाखेरि आस्पा भन्ने सिस्टम छँदैछ, किनभने हामीले भनौँ न विगत केही समयदेखि यो आस्पा युज गरेपछि त जुन भनौँ न पब्लिकमा जाने कस्ट त एकदम घटेको छ नि। आस्वा विधि धेरै राम्रो छ। त्यो लेभलमा पुगिसकेपछि त सबलाई थाहा छ मान्छेहरू अहिले कसरी सेयर आवेदन गर्ने, कसरी उ गर्ने भन्ने कुरा धेरै मान्छे, किनभने हरेक कम्पनीको सेयर निष्कासन गर्दा 5-6 लाखजना मानिसहरूले एप्लाई गरेको हामी देख्छौँ। यो भनेको पब्लिक लेभलमा बढ्दो सहभागिता नै छ। खास गरी बुक बिल्डिङ गर्ने क्रममा चाहिँ संस्थागत लगानीकर्ताबाट कम्तीमा 10वटा कम्पनीले भाग लिनुपर्छ भन्ने तपाईँहरूले प्रोभिजन गर्नुपर्छ। यो त्यसरी सबै कम्पनीहरू आउनलाई कम्तीमा 10 अथवा 10 भन्दा बढी कम्पनीहरू कुनै पनि कम्पनीको सेयर निष्कासन गर्ने क्रममा बुक बिल्डिङ विधिमा त्यति धेरै कम्पनी सहभागी हुन सक्छन् होइन। अहिले तपाईँले हाम्रो कन्डिसन्सहरू हेर्नुभयो भने भनौँ न एउटा सर्टन प्रफिट लेभल भएको चाहिँ नि कम्पनीहरू चाहिँ नि पब्लिकमा यो बुक बिल्डिङबाट जान दिने भन्ने अवस्था छ होइन। भनेपछि भनौँ न अब हाम्रो अजम्सन के हो भन्दाखेरि त्यो कन्डिसन्स पुरा गरेका कम्पनी भनेको त राम्रा कम्पनीहरू हुन् नि। अहिले पनि हामीले पब्लिकमा हेऱ्यौँ भने त राम्रो कम्पनीको सेयर किन्नको लागि भनौँ न, एउटा इक्जाम्पलको लागि नेपाल रिइन्सुरेन्स कम्पनीको भनौँ न उनीहरूको चाहिँ क्रेडिट रेटिङ सबै गर्दाखेरि त्यसमा आएको हेरौँ न भन्नाले मान्छे कति इच्छुक छन् भन्ने कुरा देखिन्छ होइन। भनेपछि त्यो अजम्सनमा चाहिँ हामीले गरेको हो होइन। त्यसैले हाम्रो अजम्सन के छ भने हामीले राखेको कन्डिसन्सहरू पुरा गर्दाखेरि चाहिँ यसमा राम्रा कम्पनीहरू आउँछन् र राम्रो कम्पनीको सेयर त जो पनि इन्ट्रेस्टेड हुन्छ नि भन्ने हिसाबले चाहिँ नि हामीले अजम्सन गरेको हो। प्रोसेसमा कस्ता कस्ता कम्पनीहरू सहभागी हुन सक्छन् होइन। अहिले चाहिँ हामीले अब बेसिक चाहिँ के राखेको छौँ होइन। त्यसमा चाहिँ भनौँ न अब नाफामा 3 वर्षदेखि नाफामा भएको हुनुपर्ने भनेका छौँ। अनि त्यसपछि गएर उसको रेटिङ चाहिँ नि औसत वा औसतभन्दा माथि हुनुपर्छ भनेर भनेका छौँ होइन। त्यसपछि गएर प्रति सेयर नेटवर्क चाहिँ नि प्रति सेयर चुक्ता पुँजीको कम्तीमा 150 हुनुपर्छ भनेर भनेको छौँ होइन। भनेपछि यी कन्डिसन्सहरूले त ती कम्पनीहरू भनेको एउटा पर्फर्मिङ कम्पनीहरू हुन् र जसको चाहिँ एउटा लङ टर्म उस पनि छ भन्ने कम्पनीहरू हुन्छन्। त्यसैले हामीले जो भनौँ न लसमा छ त्यस्तो कम्पनीहरूलाई हामी बुक बिल्डिङमा जान चाहिँ पाउँदैनौँ भनेर चाहिँ हामीले भनेको छौँ। त्यसैले यो केही भनौँ न
अजम्पसन्सहरुमा पनि हामीले चाहिँ नि यसलाई अगाडि बढाएका छौँ। सुदीप सर, यो प्रोसेस लामो भयो भन्ने तपाईलाई लाग्छ कि लाग्दैन? अब होइन, अब 2-3 वटा कुरा लाग्यो मैले, हुन त मैले डिटेलमा मैले हेरेको छैन यसको। जस्तो भन्नु न, अब एउटा चाहिँ यसले अब ओभरअलमा यो अब हामीले गर्नुपर्ने जुन स्टक एक्सचेन्जमा जाँदाखेरि यो आइपिओमा जाँदाखेरि गर्ने कुरामा त दुईमती नै छैन। बुक बिल्डिङको कुरामा हामीले गर्न हुँदैन अथवा यसलाई यसका चाहिँ उहरू छन् भन्ने कुरामा त क्वेसन मार्कै मैले गरिदिन्छु। तर त्यही पनि अहिले कता कता सोच्दाखेरि हाम्रो अब सन्दर्भमा भन्दा पनि अरू कति बिजनेसहरू चाहिँ कस्तो पनि बिजनेस पनि हुन सक्छन् भने तपाईँको सुरु गर्दाखेरि अब 3 वर्ष प्रफिटेबल नहुन पनि सक्छन् हैन, तर फ्युचरिस्टिकली चाहिँ एकदम राम्रो प्रोस्पेक्टस भएको खालको पनि हुन सक्छ। त्यस्तोहरूलाई चाहिँ अब अलिकति लङ्गर टर्म अलिकति मच्योर बुक बिल्डिङमै गइसकेपछि त्यस्तो नगरे पनि हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो। किनभने इन्स्टिट्युसनल इन्भेस्टरहरू आउँदै आउँदैनन् नि नत्र त हैन, अलिकति कम्पनीको चाहिँ प्रोस्पेक्टस नदेखि त आउँदै आउँदैनन्। यसले खास चाहिँ अलिकति अझै कन्जर्भेटिभ भएर हेरेको हो कि जस्तो लाग्यो मलाई। जस्तो तपाईहरुले मानौ दिस होमले चाहिँ अब म बुक बिल्डिङ विधिमा जान्छु भनेर भन्यो भने सेबनले भने जस्तै कम्तीमा 10 वटा संस्थागत लगानीकर्ताहरूले लगानीको लागि म यो प्राइसमा लगानी गर्छु भनेर तपाईहरुलाई प्रपोजल दिनुपर्छ। लाग्छ तपाईहरुलाई त्यसरी संस्थागत लगानीकर्ताहरू आउँछन्? आउँछन्, डेफिनेटली आइहाल्छन् नि। किनभने कम्पनीको चाहिँ हेरेर दुईटा कुरा हेर्ने हो कम्पनीमा हेर्दाखेरि हैन। एउटा अब एक्जिस्टिङ भ्यालु के छ अथवा एक्जिस्टिङ बिजनेसको चाहिँ प्रफिटेबिलिटी को होला भने अर्को चाहिँ फ्युचरिस्टिकली पनि हेर्ने भइहाल्छ इन्स्टिट्युसनलले हेर्दा, इन्स्टिट्युसनल लगानी गर्नेहरूले हेर्दाखेरि। त्यसले गर्दाखेरि अब 10 वटा भनेको खासै ठुलो कुरो चाहिँ मैले देखिनँ हैन, किनभने इन्स्टिट्युसनल इन्भेस्टरहरू छन्, प्रशस्तै छन् र मेरो विचारमा यसले चाहिँ अझै बढाउँदै पनि जान्छ होला हैन। प्राइभेट इन्स्टिट्युसनहरू पनि हुन सक्छन्, अब अहिले पब्लिकली कम्पनीहरू नै होलान्। त्यो हिसाबले मैले त्यो प्रब्लम देखिनँ। मैले चाहिँ अलिकति मैले हेर्दाखेरि चाहिँ देखेको के भने यो अलिकति कन्जर्भेटिभ चाहिँ प्रफिटेबिलिटी अथवा चाहिँ उसमा त्यति कन्जर्भेटिभ हुनु पर्दैन थियो कि अब 3 वर्षकै प्रफिटेबिलिटी हेर्नु पर्दैन थियो कि हैन, किनभने इन्स्टिट्युसनलहरूले त फ्युचरिस्टिक हिसाबले नै हेरेर हुन्छन् नि। त्यो कुरा चाहिँ अलिकति भयो जस्तो लाग्यो। म निरज सरसँग जोडिन चाहन्छु सर। तपाईले यो संस्थागत लगानीकर्ताहरूले जुन किसिमबाट बुक बिल्डिङ प्रोसेसमा भाग लिनुपर्छ भनेर भनेका छन्, उनीहरू त्यो प्रोसेसमा भाग लिने मात्रै हुन् कि त्यो प्राइस निर्धारणमा भाग लिने मात्रै हुन् कि उनीहरू सेयर किन्ने पनि हुन्? अनि त्यो त प्राइसिङ मात्र होइन कि, त्यो त उनीहरूले पनि किन्नु पर्यो नि। नत्र भए त नकिन्ने भए त भनौँ न बुक बिल्डिङको एसेन्समा चाहिँ म सेयर किन्दिनँ भन्यो भने 200 को लाई 600 800 भनेर त्यो त डिसरे भइहाल्यो नि। अनि त्यो उनीहरूलाई चाहिँ त के भने किन्ने पनि व्यवस्था गर्नु पर्यो कि। त्यो व्यवस्था गरेका छौँ हामीले। संस्थागत लगानीकर्ताहरू जो प्रवेश गर्छन् उनीहरूको शेयरको प्याटर्न चाहिँ त्यो प्रमोटर शेयरको प्याटर्नमा बस्छ अथवा पब्लिक शेयरको प्याटर्नमा बस्छ? अनि यो त पब्लिक भइहाल्यो नि, किनभने आखिर यो त जस्तै डिस होमले सेयर इस्यु गर्ने भनेको त पब्लिकलाई गर्ने हो हैन, त्यसैले यो त पब्लिक नै भइहाल्यो नि। अनि त्यसमा पनि संस्थागत लगानीकर्ताले कति लिन पाउने, जनरल पब्लिकले कति लिन पाउने त? अब हैन, यो चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि 40-60 को रेसियोमा छ हैन। 40% चाहिँ नि इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई, 60% चाहिँ नि हामीले चाहिँ नि पब्लिकलाई भनेर भनेको छौँ। जस्तो कम्पनीहरूले सेयर निष्कासन गर्दा धेरै कम्पनीहरूको साधारण सेयर चाहिँ जति निष्कासन गरिएको त्यसको धेरै गुणा चाहिँ एप्लाई हुने गरेको छ। अब अहिले त तपाईहरुले सोझै के गर्दिनु भने संस्थागत लगानीकर्तालाई 40% भनेर सेपरेट गरिदिइहाल्नुभयो। अब तपाईको पब्लिकलाई त झन् चाहिँ थोरै हिस्सा मात्रै जाने हो। त्यो कारणले पब्लिकको दृष्टिकोणबाट हेर्दा एउटा सामान्य लगानीकर्ताहरूलाई दिने अपर्चुनिटीको इन्भाइरोमेन्ट बनाउने सिलसिलामा त धितोपत्र बोर्ड चुक्यो नि हैन? हैन, यसमा भनौँ न अब त्यहाँ हामीले के गरेको छौँ भन्दाखेरि कट अफ प्राइस भन्दा 10% तलमा चाहिँ पब्लिकलाई भनेपछि एउटा एडभान्टेज त्यहाँ नै छ हैन, पब्लिकलाई चाहिँ नि। र अर्को त के भने अब प्राइसिङ मेकानिजममा वास्तवमा बुक बिल्डिङको तपाईले इन्टरनेसनल प्र्याक्टिस हेर्नु हो भने चाहिँ ठ्याक्कै उल्टो हुन्छ। भनेको इन्स्टिट्युसन्सहरूलाई धेरै दिन्छ, पब्लिकलाई चाहिँ कम दिएको हुन्छ। हामीले चाहिँ अहिले त्यसको अपोजिट प्र्याक्टिस चाहिँ हामी कहाँ गरेका छौँ कि, किनभने अहिले चाहिँ इन्भेस्टर्सहरूलाई अलिकति चाहिँ नि प्रोटेक्सन गर्नुपर्छ रिटेल इन्भेस्टर्सहरूलाई भनेर।
तर अन्तर्राष्ट्रिय अभ्यास हेऱ्यो भने चाहिँ ठ्याक्कै उल्टो हुन्छ। 70% अथवा 60% देखि 70% इन्स्टिट्युसनलाई अनि बाँकी चाहिँ पब्लिकलाई भन्ने चाहिँ यसको एसेन्स चाहिँ त्यो हो। तर हामीले चाहिँ उल्टो गरेर र अर्को चाहिँ नि त्यो प्राइसमा पनि उहाँहरूलाई चाहिँ केही सहुलियत चाहिँ हामीले दिएर त्यो ब्यालेन्स गर्ने चाहिँ गरेका छौँ। जस्तो संस्थागत लगानीकर्ता त लगानी गर्ने प्रोसेसमा जुन किसिमबाट भाग लिन्छन् उनीहरूको कस्ट अलरेडी बढिसकेको हुन्छ। उनीहरूले भन्दा पब्लिकले सस्तोमा पाउने अथवा पब्लिकले भने भन्दा उनीहरूले महँगो तिर्नुपर्ने यो विधि पनि त एउटा समान हिसाबले लगानीकर्तालाई समान अवसर दिने हिसाबले त फेरि विक भयो नि होइन। त्यसलाई चाहिँ हामीले इन्स्टिट्युसन र रिटेल इन्भेस्टर्सको चाहिँ क्याटेगोराइज गर्न खोजेको हो होइन। किनभने भनौँ न इन्स्टिट्युसन्सको एउटा आफ्नो हुन्छ र यी रिटेल इन्भेस्टर्सहरू चाहिँ नि एउटा लेभलमा हुन्छ भन्ने। किनभने इन्स्टिट्युसनल इन्भेस्टर्स कम हुन्छन् होइन, रिटेल इन्भेस्टर्स त अब धेरै हुन्छ नि, त्यसैले एउटा कम्पिटिसनको पनि व्यवस्थाहरू हुन्छ। ती सबैलाई दृष्टिकोण गरेर केही सहुलियत चाहिँ दिनुपर्छ भनेर चाहिँ हामीले यो प्र्याक्टिस चाहिँ नि प्रपोज गरेको हौँ। अब जस्तो बुक बिल्डिङ विधिबाट सेयर निष्कासन गरिसकेपछि जुन फेस भ्यालु त 100 कै हुन्छ होइन, कम्पनीको फेस भ्यालु त 100 नै हो नि। त्यो त होइन, सेयरको फेस भ्यालु 100 रुपियाँ नै हुन्छ। मानौ उसको चाहिँ 175 रुपियाँ भयो भने 75 रुपियाँ जुन प्रिमियमको रूपमा जम्मा हुन्छ त्यो पैसाको हिस्सेदार को हुन्छ, त्यसको बाँडफाँड कसरी हुन्छ? होइन, त्यो त अहिलेको जुनमा भने आखिर त्यो प्रिमियम भ्यालु न हो। आखिर त्यो प्रिमियम भ्यालु भनेको त सेयर होल्डरले पाउने भ्यालु न हो त्यो। त्यसैले त्यो भ्यालु भनेको प्रमोटरले लिएर जाने भन्दा पनि अब पब्लिकमा गइसकेपछि त जस्तै अहिले पनि त भनौँ तपाईँको प्रिमियमको के व्यवस्था छ त त्यही नै त हो नि। त्यो खालि अहिले प्रिमियम व्यवस्था गर्दाखेरि चाहिँ के छ भन्दा होइन, एकछिन है त, अहिले प्रिमियम गर्दाखेरि चाहिँ के छ भन्दा कम्पनीले चाहिँ मेरो प्रिमियम यति भ्यालु भनेर आउँछ, त्यो भ्यालुमा सेयर बिक्री हुन पनि सक्छ नहुन पनि सक्छ होइन। त्यसैले चाहिँ भनौँ न अब मानौ अब अहिले नै भने डिसोमले चाहिँ ल म चाहिँ 50 रुपियाँ प्रिमियम राखेर जान्छु, मेरो चाहिँ 150 भन्यो भने त्यो कम्पनीले आफूले प्रपोज गरेको भयो होइन। त्योमा पब्लिकले लिन पनि सक्छ नलिन पनि सक्छ, लिएन भने मेरो प्राइस चाहिँ हायर रहेछ भनेर फेरि त्यसलाई घटाएर फेरि पब्लिकमा जानुपर्ने भयो होइन। तर अब बुक बिल्डिङमा त के हुन्छ भन्दाखेरि त्यो त इन्स्योर्ड भइसकेको हुन्छ नि। किनभने कम्पनी आफैले निर्धारण गर्ने होइन, जो इच्छुक लगानीकर्ता हो उहाँहरूले चाहिँ नि त्यो प्राइसिङ दिनुहुन्छ, त्यो प्राइसिङ अनुसार त्यो सेयर उहाँहरूले लिनुहुन्छ होइन, एउटा कट अफ प्राइसमा। जस्तै यसमा एक्जाम्पल के हुन्छ भने भनौँ न, जस्तै मानौ अब कुनै एउटा संस्थागत लगानीकर्ताले चाहिँ नि 500 भनेर 500 मा म सेयर किन्छु भनेर चाहिँ उहाँहरूले एउटा दिनुभएको थियो होइन। भोलि कट अफ प्राइस चाहिँ नि 250 भयो भने उहाँहरूले त्यो 250 मा पाउनुहुन्छ कि। त्यसैले चाहिँ नि त्यो कट अफ प्राइसमा चाहिँ भएपछि सम्पूर्ण सेयर बिक्री पनि हुन्छ, इन्स्योर्ड भयो त्यो होइन, र प्राइस पनि आफूले प्रपोज गरेको भन्दा कम पनि हुन सक्छ भनेपछि त्यो संस्थागत लगानीकर्ताहरूलाई पनि त त्यो एडभान्टेज छ कि। त्यसैले चाहिँ नि यो भनेको प्रिमियम भनेको पहिलाकोमा कम्पनीले गर्दा त्यो अनिश्चित थियो नि त, पब्लिकमा जान्छ जाँदैन, बिक्री हुन्छ हुँदैन, भोलि फेरि मैले फेरि प्रोसेस गर्नुपर्ने हो कि मेरो कस्ट त्यो पब्लिक इस्युमै मेरो सबै पैसा सकिने हो कि भन्ने पनि फियर हुन्थ्यो भने अब त्यो डर चाहिँ लिनु पर्दैन। त्यसैले अब चाहिँ यो यसरी जान्छ, योभन्दा मुनिमा पनि जान सक्छ, मैले यतिमा यति सेयर पाउँछु र कम्पनीलाई पनि के एडभान्टेज हुन्छ भने मैले चाहिँ जुन बिक्री गरेको हो यो चाहिँ सम्पूर्ण चाहिँ बिक्री हुन्छ। किनभने भनौँ न जुनसुकै कम्पनीले पनि त पब्लिकमा जाँदाखेरि त यो फन्ड के गर्ने, यो फन्ड आएपछि म कहाँ गर्ने भन्ने एउटा बिजनेस स्ट्राटेजीमा नै पब्लिकमा गएको हुन्छ भनेपछि त्यो फन्ड आएन भने त उसको बिजनेस स्ट्राटेजी त सबै अब भनौँ न झ्यालबाट बाहिर जान्छ होइन। मैले चाहिँ भनौँ न 1000 रुपियाँ उठाउँछु भनेको 1000 रुपियाँ आएन भने त म के गरौँ भन्ने कुरो हुन्छ। अब चाहिँ त्यो कम्पनीलाई पनि इन्स्योर्ड हुन्छ कि त्यो। अब यो बुक बिल्डिङ प्रोसेसबाट जाँदाखेरि कम्पनीहरूले जस्तो डिस होमले जस्तै जम्मा 10% मात्र इस्यु गर्ने मोडेलमा जाँदा पनि ओके हुन्छ, अथवा तपाईँहरूले यो पब्लिक सेयर निष्कासन गर्न चाहिँ यसको सिलिङ चाहिँ बढाइदिनुहुन्छ? होइन, अहिलेलाई त हामी जे अभ्यास छ त्यसैमै जाने हो होइन। अब किनभने अहिले चाहिँ मिनिमम 10% गए पनि हुन्छ भन्नेमै हो। अब यो त मेरो विचारमा भनौँ न यसको युज हुँदै गइसकेपछि त भोलि कम्पनी जो पब्लिकमा जाने उहाँहरू आफैले पनि भनौँ न ओहो मेरो भ्यालु यति हुन्छ भने म यति पब्लिकलाई किन सेयर नगर्ने भन्ने पनि त हुनसक्छ। त्यसैले अहिले नै हामी भनौँ न पब्लिकमा जान यति पर्सेन्टै हुनुपर्छ भन्नेमा चाहिँ हाम्रो सोच चाहिँ छैन। सुदीप सर, हजुर तपाईँलाई कस्तो लाग्छ अब जुन प्रिमियम मूल्य लिएर सेयर बेच्न पाइन्छ त्यसले त कम्पनीको रिजर्भ त हत्तै बढाइदिन्छ होइन? हामीले देखेका छौँ विगतमा
प्रिमियम मूल्यबाट चाहिँ सेयर निष्कासन गर्दाखेरि नेपाल लाइफ इन्सुरेन्सले आफ्नो पुँजी कोष कहाँ पुर्यायो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले आफ्नो पुँजी वृद्धि अरू ब्याङ्कहरूभन्दा कसरी फरक ढङ्गले काम गर्न सक्यो भन्ने कुरा चाहिँ, अथवा धेरै शिखर इन्सुरेन्स हामीले उदाहरण दिन सक्छौँ। उनीहरू कसरी आफ्नो पुँजी कोषलाई स्ट्रङ बनाए त प्रिमियम मूल्यमा सेयर इस्यु गरेर भनेर हामीले देखिरहेछौँ। अब डिस होमले पनि अब त्यही विधि अपनाउन सक्छ? डेफिनेटली। मैले त यहाँ निरज सरले धेरै कुरा भन्नुभयो होइन, म त एकदम आम भेरी इम्प्रेस्ड। जुन हिसाबले सोच बनाएर अगाडि बढेको छ, त्यहाँ मेरो विचारमा क्वेसन गर्नुपर्ने अथवा चाहिँ एकदम ऊ खालको दुविधा हुनुपर्ने खालको कुरो त केही पनि देख्दिनँ। त्यसो भए तपाईँहरू 10% भन्दा बढी पब्लिक सेयर इस्यु गर्न रेडी हुनुहुन्छ त? अब मैले भने नि 10%। अब यो आज भर्खर आएको हुनाले मैले आज मैले के भन्न सकिनँ। यसका अरू च्यालेन्जेसहरू पनि हुन सक्छन् होइन, किनभने यो भर्खर प्र्याक्टिस हुँदै गरेको कुरा हो नि त। ल ठिक छ, तपाईँले आफ्नो कम्पनीको हदमा पार्टिकुलर ल म यसो गर्छु भनेर भन्न नसके पनि ओभरअल इन्डस्ट्रीको डेभलपमेन्ट चाहिँ अब कसरी होला त भनेर तपाईँले एउटा धारणा त बनाउन सक्नुहुन्छ नि, अभिव्यक्त गर्न सक्नुहुन्छ? यसमा होइन, मैले एउटा एकदम प्रश्न देखेको चाहिँ किनभने यसले ओपन अप चाहिँ गरिदियो होइन, अरू पनि अब के अरे पब्लिक लिमिटेड कम्पनीमा जानुपर्ने भन्ने चाहिँ सरकारको एउटा ऊ पनि छ, 50 करोडभन्दा माथिका कम्पनीहरूलाई। र त्यसले चाहिँ अब आइपिओमा जानुपर्ने अथवा जानुपर्ने भन्दा पनि जानलाई चाहिँ यसले बाटो खोलिदियो, यसले चाहिँ सहज बनाइदियो भन्ने मैले एकदम प्रश्न देखेँ होइन। अब त्यसले गर्दाखेरि अब अहिले सुरुमा गर्दाखेरि एउटा चाहिँ के भन्छ फर्स्ट मुभर एडभान्टेजहरू पनि हुनसक्छ अथवा डिसएडभान्टेज पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। भन्न खोजेको के भने अब इन्स्टिट्युसनल इन्भेस्टरहरूले कसरी हेर्छन् होइन, यसलाई एकदम पोजिटिभ हिसाबले हेरेर चाहिँ भ्यालुएसनको हामीले हेर्दा त भ्यालुएसन बढ्छ भने पनि किन नगर्ने भन्ने हिसाबले हामीले हेर्ने हो। रिजर्भमा आएर बस्छ भने पनि त्यो त कम्पनीको सम्पत्ति भयो। त्यसले गर्दाखेरि यो सुरुमा चाहिँ कस्तो खालको रियाक्सन आउँछ मार्केटबाट, मेरो विचारमा धेरैले चाहिँ दुईटा कुरा हेर्छन् जस्तो लाग्छ। एउटा यसको प्रोसेसमा कतिको चाहिँ सहजता छ र अर्को चाहिँ यसले ल्याउने रिजल्ट चाहिँ कस्तो खालको हुन्छ भनेर हेरिसकेपछि मेरो विचारमा भविष्यमा आउने कम्पनीहरू चाहिँ सबै बुक बिल्डिङमा जाने अवस्था चाहिँ देखिन्छ। प्रिमियम भन्दा पनि अझै बुक बिल्डिङमा जाँदाखेरि चाहिँ सहज, र यसले चाहिँ भने नि साइन्टिफिकली लजिकली इट मेक्स अ लट अफ सेन्स, किनभने प्राइसिङ पनि मार्केटले नै सेट गरिदिएको प्राइसिङ हुन्छ यो। त्यसले गर्दाखेरि म चाहिँ एकदम एक्साइटेड छु। अब यसलाई चाहिँ अलिकति सहज बनाएर लैजान सक्ने वातावरण चाहिँ धितोपत्र बोर्डले गरिदियोस्। हामीले अब अहिले हामी पनि अब यो कुरा राख्छौँ, गर्न सक्यौँ भने हामी त्यतातिर अगाडि पनि बढ्छौँ। तर सुदीप सर, एउटा मान्छेहरूलाई जनरल पब्लिकलाई चाहिँ साधारण मान्छे जो चाहिँ सेयर बजारमा इन्ट्री गर्दैछन् अथवा चाहिँ साधारण सेयरमा मात्रै लगानी गर्दैछन्, आइपिओमा मात्रै लगानी गर्दैछन् आएका छन्, उनीहरूले 100 रुपियाँमा सेयर किन्ने मौका त अब गुमाउने भयो नि। त्यो त राम्रो भएन नि आम मान्छेहरूको लागि। तर फेयर प्राइस होइन नि त, 100 रुपियाँ भनेको फेयर प्राइस होइन। फेयर प्राइस नहुँदाखेरि त्यो चाहिँ भनौँ न कसैले तपाईँको चिज चाहिँ जबरजस्ती फेयर प्राइसमा नबेचिकन, नत्र हामी किन जाने भनौँ न। हामी अहिलेसम्म रोकिएको कारण हाम्रा पनि अरू उद्योगहरू पनि छन्, हाम्रै ग्रुपमा पनि अरू उद्योगहरू छन्। अब सेयर मार्केटमा जानलाई चाहिँ यसले बाटो रोकिदिरहेको थियो, किनभने भ्यालुएसन चाहिँ यत्रो पसिना यत्रो दुःख गरेको होइन। 10 वर्ष अगाडि चाहिँ 200 करोड लगानी गरेको कम्पनी आएर हामीले चाहिँ अहिले 100 रुपियाँमै फाल्नु पर्यो भने त्यसले त हामीलाई बाटो ब्लक गरिदिरहेको थियो नि त। अब यसले बाटो खोलिदियो, एकदम सिम्पल कुरा छ। तपाईसँग पनि म यही जिज्ञासा राख्न चाहन्छु। यसलाई भनौँ न, पब्लिकले त 100 रुपियाँमा सेयर किन्ने अवसर गुमाए नि। अब होइन 100 रुपियाँमा भन्दा पनि हाम्रो सुदीपजीले भन्नुभएको जस्तो फेयर भ्यालु हुनु पर्यो कि। जस्तै भनौँ न, मैले 100 रुपियाँमा त किने, तर त्यो कम्पनी चाहिँ नि 300 रुपियाँमा कारोबार हुने रहेछ भने त एज ए इन्भेस्टर त मैले लुज गरिरहेको छु नि, छैन र? त्यो बाटो पनि त हामीले हेर्नु पर्यो नि। त्यसैले 100 रुपियाँमा पायो भन्ने मात्र खुसी होइन कि, लङ टर्ममा चाहिँ के त भन्दा मैले त त्यहाँ भनौँ न 300 रुपियाँमा 200 रुपियाँ त मैले लुज गरिरहेको रहेछु भन्ने हुन्छ होइन। त्यसैले यसलाई चाहिँ नि भनौँ न, किनभने मार्केटमा कम्पनीलाई चाहिँ नि फेयर भ्यालुमा जान दिनुपर्छ, किनभने जो प्रमोटर्स छन् उनीहरू पनि त इन्भेस्टर्स हुन् नि। हाम्रो एन्टरप्रेन्योरशिप चाहिँ कहाँ जाने त? अब निरज सर, म अर्को जिज्ञासा राख्न चाहन्छु।
अलिक छोटो राम्रोसँग छोटो गर्नु पर्ला 9:30 बज्यो 10 बजे अफिस पुग्नुपर्छ हैन खाना खानु छ ठिक छ यो बुक बिल्डिङ विधिमा चाहिँ जाँदाखेरि अब चाहिँ जस्तो रियल सेक्टरका कम्पनीहरू मात्रै आउने हो अथवा चाहिँ अब प्रक्रियामा रहेका इन्सुरेन्स कम्पनीहरू धेरै छन् हैन अथवा चाहिँ माइक्रो फाइनान्सहरू होलान् अथवा भविष्यमा बैंकहरू नै आउलान् अथवा चाहिँ जस्तो हाम्रो पूर्वाधार विकास बैंक एउटा अलरेडी चाहिँ शेयर निष्कासन गर्ने तयारीमा छ भन्दाखेरि उनीहरूले पनि यो विधिबाट बुक बिल्डिङ विधिबाट प्रिमियम मूल्यमा शेयर निष्कासन गर्न पाउने हो हैन यो त अघि नै मैले भने नि किनभने यो त वास्तवमा भन्यो भने अब बैंक र इन्सुरेन्स भनेको त एउटा कन्डिसन छ के उनीहरुलाई हैन तिमी चाहिँ नि पब्लिकमा चाहिँ नि यति पिरियडमा जानुपर्छ भन्ने जुन लाइसेन्सिङ कन्डिसन भएकोलाई चाहिँ अब मेरो आफ्नो पर्सनल ओपिनियन हो अब यो बोर्डमा छलफल हुन्छ हैन तर मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ नि जसलाई लाइसेन्स दिँदा नै एउटा कन्डिसनमा तिमी पब्लिकमा जानुपर्छ भन्नेलाई चाहिँ नि यो विधिबाट प्रिमियममा लिएर जाऊ भन्न चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन भनेपछि बैंक इन्सुरेन्सको शेयर फेरि पनि फेस भ्यालुमै आउँछ अब मेरो आफ्नो पर्सनल ओपिनियन हो यो छलफल हुन बाँकी छ हैन तर अहिलेको किनभने मैले चाहिँ हैन यो भन्नुको कारण चाहिँ के हो भने पहिला पनि प्रश्न पार्नुपर्छ नि सर यो कुरा हैन यो कुरो त भनौँ न अब यो कुरो अझै हाम्रो छलफल भइसकेको छैन तर मैले चाहिँ यो किन राखेको भन्दाखेरि केही समय अगाडि श्री फाइनान्स भन्ने थियो उ पब्लिकमा जान चाहिँ नि प्रिमियममा जान्छु भनेर चाहिँ आएको थियो धितोपत्र बोर्डमा हैन त्यतिखेर आउँदाखेरि चाहिँ हामीले के भन्यौं भन्दाखेरि राष्ट्र बैंकबाट चाहिँ अनुमति लिएर आउँ त प्रिमियममा जानलाई भनेर चाहिँ हामीले एउटा कन्डिसन राखेको थियौं किनभने हाम्रो बुझाइ चाहिँ अहिले अघि मैले जे भने त्यही नै हो कि भनेको जब कुनै कम्पनीलाई तिमी 2 वर्षभित्र पब्लिकमा जानुपर्छ भनेर लाइसेन्स दिएको छ 2 वर्षमा नजाने 8 वर्ष 9 वर्ष गर्ने अनि अब मेरो चाहिँ प्रफिट यति छ अब म बुक बिल्डिङमा जान्छु भन्ने त्यो चाहिँ त्यति उपयुक्त हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो हैन तर अब यो विषय चाहिँ नि छलफल भएर अवश्य नै निर्क्युल हुन्छ सर तपाईले हतार छ पनि भन्नुभयो म अलिकति लास्टमा उ गरिहाल्छु जस्तो यो लगानीकर्ताहरूलाई चाहिँ कबोल मूल्यको 0.1% अथवा कम्तीमा 2 लाख रुपैयाँ यो धितोपत्र बजारलाई बुझाउनु पर्ने अथवा तपाईले भन्न खोज्नुभयो सायद नेपाल स्टक एक्सचेन्जलाई बुझाउनु पर्ने यो कमिसन त धेरै ठुलो भएन हैन यो कमिसनको पनि अब यो अहिलेलाई हामीले त्यो राखेको छौं हैन त्यो क्याल्कुलेसन गरेर राखेको हो र अब यसलाई त मैले भने नि हामी रिभ्यू गर्दै जान्छौं कि अहिले हेर्दाखेरि धेरै देखिएला यसको भनौं टेक्निकलिटिजहरु जस्तै भनौं न अब हामीले के पनि विचार गर्नुपर्छ भन्दाखेरि यो मेकानिजमको लागि नेप्सेले पनि त केही इन्भेस्टमेन्ट त गर्नुपर्छ नि हैन यतिकै त हुँदैन उले पनि सिस्टम किन्नु पर्यो त्यसको अब मेन्टेनेन्सहरु हुन्छ त्यो कन्टेक्स्टमा उहाँहरुसँग छलफल गर्दाखेरि हाम्रो टेन्टेटिभ कस्ट यति लाग्छ भन्ने हिसाबमा चाहिँ हामीले एउटा क्याल्कुलेसन गरेर राखिएको हो तर मैले भने नि यो नै अब एकदम ढुङ्गामा कुदेर यो जिन्दगी भरलाई यही हुन्छ भन्ने छैन यो प्र्याक्टिसमा सुदीपजीले पनि भन्नुभयो यो प्र्याक्टिसमा कसरी जान्छ भन्ने कुराहरु हो प्र्याक्टिसमा गइसकेपछि हामी यसलाई रिभ्यू गर्दै जान्छौं हाम्रो मुख्य उद्देश्य भनेको एउटा फेयर प्राइस होस् र छिटो छरितो होस् किनकि त्यो नै हाम्रो मुख्य उद्देश्य हो त्यसै हाम्रो कस्ट अफ भनौं न गोइङ पब्लिक चाहिँ हाई छ भने त्यसलाई घटाउँदै लिएर जानुपर्छ एकदम महँगो भयो भने त किन पब्लिकमा जाने भन्ने चाहिँ उतापट्टिको सोच हो र त्यो सोचमा हामी पनि सहमत छौं त्यसैले हाम्रो गोइङ पब्लिकलाई चाहिँ घटाउँदै लानुपर्छ र यो प्र्याक्टिस अनुसार चाहिँ भनौं न 5-6 वर्ष अगाडिबाट अहिले आउँदाखेरि कति प्राइस घटिसकेको छ भनौं न हैन त्यसैले यो रूपमा चाहिँ यसलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई अन्तिममा निरज सर जो चाहिँ तपाईहरुले यो बुक बिल्डिङ प्रोसेसमा कट अफ मूल्य र कबोल मूल्य दुईटा मूल्यको कुरा गर्नु भएको छ लगानीकर्ता संस्थागत लगानीकर्ताले शेयर पाउने मूल्य कट अफ मूल्य नै हो अथवा आफूले जति कबोल गरे त्यही मूल्य पाउनु हैन हैन कबोल भनेको त उले कबोल म यतिमा किन्छु भन्ने हो त्यो कबोलको आधारमा चाहिँ कम्पनीले आफ्नो प्राइस ब्यान्ड चाहिँ बनाउँछ कि हैन जस्तै भन्न कसैले 500 भने होला कसैले 300 भने होला भनेपछि त्यसको आधारमा चाहिँ कम्पनीले ल मेरो चाहिँ यसो हेर्दाखेरि भनौं न अब 320 देखि 400 सम्ममा भनेर एउटा प्राइस ब्यान्ड दिन्छ हैन त्यो प्राइस ब्यान्ड अनि त्यो प्राइस ब्यान्ड भित्र चाहिँ नि संस्थागत लगानीकर्ताले बिडिङ गरेर अनि जुन कट अफ प्राइस आउँछ त्यो कट अफ प्राइसमा चाहिँ उहाँहरुले पाउने हो आफूले कबुल गरेको प्राइसमा चाहिँ मानौ कट अफ प्राइस 225 रुपैयाँ भयो ए भन्ने कम्पनीले 230 रुपैयाँ कबुल गरेको थियो भने उले 230 को दरले बुझाउनु पर्ने हो कि कट अफ प्राइस हैन 220 मा उले 220 रुपैयाँ हुन्छ उले भनौं न त्यो उले 20 रुपैयाँ बढी भएको कम्पनीले फिर्ता पाउँछ हुन्छ हस् धन्यवाद यस विकास बहसमा सहभागी हुनुभएकोमा निरज सर नेपाल धितोपत्र बोर्डको कार्यकारी निर्देशक र
सुदीप आचार्य, डिसोमका प्रबन्ध निर्देशक दुवैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार। हस्, धन्यवाद।